नमस्कार तथा स्वागत छ कम्प्युटर आर्किटेक्चरको नयाँ लेक्चर भिडियोमा आज हामी कन्ट्रोल लजिक गेट कसरी डिजाइन गर्ने भन्ने बारे स्टडी गर्नेछौँ सो लेक्चर so, भिडियो स्टार्ट गर्नुभन्दा अगाडि यदि यो च्यानललाई तपाईँहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब होला र अब लागौँ आजको टपिकतर्फ हार्डवेयर कन्ट्रोल युनिट पढ्दाखेरि जुन यो कम्बिनेसनल कन्ट्रोल लजिक कम्पोनेन्ट छ यसले इन्स्ट्रक्सन रजिस्टर त्यस्तै दुईवटा डिकोडरबाट इनपुट लिएर कन्ट्रोल सिग्नल्सहरू जेनेरेट गर्छ भनेर पढाएको थियौँ र यो कन्ट्रोल सिग्नल्सहरू अब कम्प्युटरको डिफ्रेन्ट कम्पोनेन्ट्सहरू जस्तै रजिस्टर्स हाम्रो बेसिक कम्प्युटरमा भएका नाइनवटा रजिस्टर्सहरू जुन छ एआर त्यस्तै डिआर त्यस्तै एसी एन्ड त्यस्तै अरू रजिस्टर्सहरूको पिन क्लियर पिन त्यस्तै अरू पिन्सहरूमा पठाइएको हुन्छ त्यस्तै मेमोरी पनि हुन्छ अनि त्यसको पनि रिड राइट पिन जुन छ त्यसमा पठाइएको हुन्छ त्यस्तै अर्को कम्पोनेन्ट भनेको हाम्रो जुन बस छ अनि त्यसको पनि हाम्रो जुन सिलेक्टर्सहरू छ एस टू एस वान एस नट यिनीहरूमा पठाइएको हुन्छ अनि त्यस्तै फिलिप्लप्सहरू त्यस्तै अर्को कम्पोनेन्ट अर्थमेटिक लजिक सिफ्ट युनिट जसलाई हामी एएलएसयु भनेर भन्छौँ त्यसमा पनि यो कन्ट्रोल सिग्नल्सहरू पठाएको हुन्छ सो सिम्पली भन्दाखेरि कन्ट्रोल लजिक गेटमा कम्प्युटरका डिफ्रेन्ट रजिस्टर्सहरूको पिनहरू जस्तै लोड क्लियर इन्क्रिमेन्ट त्यस्तै मेमोरीको पिन्सहरू रिड राइट त्यस्तै फ्लिपलोप्सका पिन्सहरू जसले सेट वा क्लियर गर्ने काम गर्छ त्यस्तै यो बसलाई कन्ट्रोल गर्नका लागि चाहिने सिलेक्टर लाइन्सहरू एस टू एस वान र एस नट अनि त्यस्तै एकोमुलेटर्सहरूका पिनहरू अनि एडर एन्ड लजिक जुन युनिट छ त्यसलाई जोड्नको लागि चाहिने कम्प्लेक्स सर्किट नै के हो त कम्बिनेसनल कन्ट्रोल लजिक गेट्स र आजको यस लेक्चर भिडियोमा हामी यही कम्बिनेसनल कन्ट्रोल लजिक गेटको डिटेल स्टडी गर्नेछौँ द्याट मिन्स यो कन्ट्रोल लजिक गेट्सहरूलाई डिजाइन गर्नेछौँ कुनै पनि कम्प्युटर सिस्टमको कन्ट्रोल लजिक गेटहरू बनाउँदाखेरि त्यो कम्प्युटर सिस्टमले सपोर्ट गर्ने सबै इन्स्ट्रक्सन्सहरूको रिफ्रेन्समा बनाइने गरिन्छ त्यही भएर हाम्रो जुन बेसिक कम्प्युटरले सपोर्ट गर्ने इन्स्ट्रक्सन र त्यसको करसपोन्डिङ माइक्रो अपरेसन्सहरू हामीले यहाँ लिएका छौँ सो सुरुमा हेरौँ कन्ट्रोल लजिक गेट्स फर रजिस्टर्स एन्ड मेमोरी भनेर त्यो भनेको रजिस्टर्स र मेमोरीको पिन्सहरूलाई जोड्नको लागि सर्किट डिजाइन कसरी गर्ने भनेर यहाँ हामीले एउटा एआर भन्ने रजिस्टर ल्याएको छौँ एड्रेस रजिस्टर अब हामी यसको पिन्सहरू लोड क्लियर र इन्क्रिमेन्ट जुन छ त्यसको लागि सर्किट डिजाइन गर्नेछौँ अब सुरुमा हेरौँ एआर रजिस्टरको लोड पिनको लागि सर्किट डिजाइन कसरी गर्ने भनेर यसका लागि हामीले एआर रजिस्टर कुन कुन बेला लोड भइराखेको छ भनेर त्यो सबै इन्स्ट्रक्सन्सहरूमा हेर्नुपर्ने हुन्छ र यहाँ इन्स्ट्रक्सन्सहरूको माइक्रो अपरेसनमा मा हेर्दाखेरि यो केसमा हेरौँ त एआर लोड भइराखेको छ द्याट मिन्स पिसीको कन्टेन्ट एआरमा चाहिँ यहाँ लोड भइराखेको छ त्यस्तै यो केसमा इन्स्ट्रक्सन रजिस्टरको एघारवटा बिड्सहरू एआरमा लोड भइराखेको छ सिमिलरली यो केसमा पनि के भइराखेको छ एमएआरको कन्टेन्ट एआरमा लोड भइराखेको छ र अरू केसमा चाहिँ एआर चाहिँ लोड भइरहेको छैन सो so, हामी के भन्न सक्छौँ भन्दाखेरि एलडी द्याट मिन्स लोड पिन को हाई हुने भनेको कि त यो कन्डिसन हाई हुनु पर्यो हु? कि त यो कन्डिसन हाई हुनु पर्यो हु? कि त यो कन्डिसन हाई हुनु पर्यो सो आर ड्यास टी जिरो हाई हुनु पर्यो अर आर ड्यास टी टू हाई हुनु पर्यो अर डिसेभेन ड्यास I आईटी थ्री आई ते बारे भाँ हर हम तीनवटा हमने मैक्रो अपरेश्स ताने जिसमें एआर लोड भेसिमा यहाँ एलडीक्वस टू के आरडेस टी जीरो प्लस आरडेस टी टू प्लस डी डेवेन आईटी थ्री सो यह लोडपिन को लागी बायो अब इसको बेसि में हमें सर्किट डिजाइन यहाँ करी सेंस रखा आई टी थ्री इसको अस्त आरडेस टी टू अब यहाँ आर छ इन्वर्ट करा चौं दैट मिन्स आरडेस भो अू भो इस एंडिंग ग्यौं अस्त आरडेस टी नट आर आरडेस भो यहाँ यो यहट इस एंडिंग ग्यौं अब यो सबै यहाँ प्लस प्लस भएको हुनाले हामीले यहाँ के गर्यौँ अवर गेट लगायौँ र जसको आउटपुटलाई हामीले यो लोड पिनमा लोड गऱ्यौँ अब त्यस्तै एआर रजिस्टरको क्लियर पिनको भेल्यु क्यालकुलेट गर्नुको लागि हामीले त्यो इन्स्ट्रक्सन्सहरूमा एआर क्लियर कुन बेला भएको छ त्यसको कन्डिसन हामीले टिप्नुपर्छ सो त्यसका लागि माथि हेरौँ यहाँ चाहिँ एआर क्लियर भएको छ सो यो एउटा केस भयो त्यस्तै अरू केसमा चाहिँ छैन सो हाम्रो एउटा मात्रै केस भएको हुनाले सिएलआरओ एआर इक्वल्स टु आरटी जेरो हुने भयो किन त भन्दाखेरि आरटी जेरो हुँदाखेरि एआर जेरो भएको छ सो हामीले अब यो क्लियर पिनको लागि के गर्यौँ त भन्दाखेरि आर यो भयो त्यस्तै टी जेरो र यो कनेक्सनलाई हामीले यहाँ एन्डिङ गरेका छौँ र जसलाई केमा जोडा छौँ यो क्लियर पिनमा त्यस्तै इन्क्रिमेन्ट पिन क्यालकुलेट गर्नुको लागि हामीले एआरको भेल्यु इन्क्रिमेन्ट भएको कन्डिसन हेर्नुपर्छ द्याट मिन्स एआर इक्वस टु एआर प्लस वान भएको कन्डिसन हेर्नुपर्छ अब त्यो माथिको इन्स्ट्रक्सनमा हेऱ्यौँ भने हामीले एउटा मात्रै कन्डिसन पाउँछौँ डिफाइभ डिफोर हाई भएको बेला इन्क्रिमेन्ट भएको त्यही भएर अब हामीले के गर्छौँ D5, फाइभ लाई एन्डिङ गरेछौँ र त्यसको आउटपुटलाई हामीले आइएनआर पिनमा चाहिँ कनेक्ट गर्दैछौँ सो हामीले तिनैवटा को लागि सर्किट डिजाइन गऱ्यौँ कुन रजिस्टरको लागि रजिस्टर त एआर ते रजिस्टरको लागि त्यस्तै अरू रजिस्टर्सहरू जुन छ डिआर रजिस्टर टिआर रजिस्टर इन्स्ट्रक्सन रजिस्टर हामी यही प्रोसेस फलो गर्न सक्छौँ त्यस्तै अब यो मेमोरीको जुन रिड पिन छ त्यसको भेल्यु क्यालकुलेट गर्नुको लागि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि मेमोरीको सर्टेन लोकेसन रिड भएको इन्स्ट्रक्सनहरू हेर्नुपर्ने हुन्छ द्याट मिन्स मेमोरीको सर्टेन लोकेसनबाट कतै कपी भएको इन्स्ट्रक्सनहरू हेर्नुपर्ने हुन्छ सो यहाँ हेरौँ यो मेमोरीको सर्टेन लोकेसन रिड भएर त्यसको कन्टेन्ट केमा कपी भएको छ आईआर रजिस्टर में सो यह मेमोरी रीड रिड भेस भो तस्ते योपनी अर्को मेमोरी रीड केस भेस तर यो हम मेमोरी रीड केस बारस होता इसमें टीआर को सा, केमा जो के कपी मेमोरी लोकेशन में सो यह मेमोरी राइट को केस हो इस्ट्रक्सन जो यसमा पनि के भएको छ मेमोरी रिड भएको छ अनि त्यस्तै यहाँ पनि मेमोरी रिड भएको छ त्यस्तै यो केसमा मेमोरी रिड भएको छ अनि त्यस्तै यो केसमा पनि मेमोरी रिड भएको छ र अरू केसमा अब मेमोरी रिड नभएको हुनाले अब मेमोरीको रिड पिनको लागि आरडी इक्वस टु के हुने भयो त कि त यो कन्डिसन हाई हुनु पऱ्यो सो आर आरडेस टी वान किंडिशन आलस डी सेवेन डैस आई टी थ्री प्लस योडिशन डी जेरो टी फोर प्लस डी वन टी फोर प्लस डी टू टी फोर प्लस डी सिक्स टी फोर सो फर्दर इसलिए हमें सीम्प्लिफाई कर आर डैस टी वन प्लस डी सेवेन डैस आई टी थ्री प्लस अब यहाँ टी फोर सब में कमन छह यहाँ तेरह टी फोर कमन लिं अ टी फोर कमन लिखो प्लस डी वन प्लस डी टू प्लस डी सिक्स डट टी फोर सो यह हम काग मेमोरी को रीड पिन को लगी यो तो स्ट्रक्चर तो बन So, अब एसको पनी में अब में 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 सो अब यसको हामीले सिम्पली सर्किट पनि हामी सिम्पली रूपमा डिजाइन गर्न सक्छौँ अब त्यस्तै मेमोरीको राइट पिनको लागि भेल्यु क्यालकुलेट गर्दाखेरि हामीले त्यस्तो इन्स्ट्रक्सनहरू हेर्नुपर्छ जसमा चाहिँ मेमोरी राइट भइराखेको छ सो त्यो भनेको कतैबाट डेटा भेल्यु आएर त्यसमा चाहिँ कपी भइराखेको छ अब त्यो केस भनेको एउटा यो केस हो किन भन्दाखेरि यसमा मेमोरीमा टिआरको भेल्यु के भइरहेको छ कपी भइरहेको छ त्यस्तै यो केस छ जसमा मेमोरीमा पिसीको भेल्यु कपी भइरहेको छ त्यस्तै यो केस डिआरको भेल्यु मेमोरीमा कपी भइरहेको छ सो मैले त यति नै देखेँ अब कुनै छुटेको छ भने तपाईँहरूले त्यही कन्डिसन पनि यहाँ इन्क्लुड गराउनु होला सो यो केस पनि इन्क्लुड गराउनु पर्ने भयो त्यस्तै यू केस इन्क्लूड कराने तस्त यू केस सो हम के सौ आरटी वन प्लस डी फाइव टी फोर प्लस डी सिक्स टी सिक्स सो इसको हम सीम्पली सर्किट डिजाइन करना सकता सो यह भो मेमोरी रजिस्टर्स को पिन कसरी कनेक्ट भगर हमें तिहार को सर्किट डिजाइन ग्यौं अब नेक्स्ट हेरौँ कन्ट्रोल लजिक केट्स फर फ्ल्याक्स भनेर सो हामीलाई थाहा छ फ्ल्याक्सको भ्याल्यु के हुन्छ आइदर जेरो अर वान हुने गर्छ र यो फ्ल्याक्स भनेको के हो त भन्दाखेरि फिलिफ्लप हो र हामीले यो फ्ल्याक्स डिजाइन गर्दाखेरि जेनरली के लिन्छौँ जे कि के फिलिफ्लप लिन्छौँ जसमा दुईवटा इनपुट्स हाम्रो के हुने भयो त जे एन्ड के र यो हामी जेमा वान हुने केसलाई पठाउँछौँ भने केमा जेरो केस हुन so हुने केसलाई पठाउँछौँ र लेट अस सपोज अब हामी को लागि कन्ट्रोल लजिक गेट्स बनाउँदैछौँ भने हामीले यो को भेल्यु वान भएको त्यस्तै जेरो भएको केसहरूलाई लिनुपर्ने हुन्छ सो माथिको इन्स्ट्रक्सन्सहरूमा हामीले हेऱ्यौँ भने को भेल्यु वान हुने भनेको केस पिबी सेभेन हाइक भएको बेला छ त्यस्तै माथिको इन्स्ट्रक्सन्सहरूमा हेऱ्यौँ भने को भेल्यु जेरो हुने भनेको केस पिभी सिक्स अर आरटी टू भएको बेला छ वयर पी भनेको चाहिँ के हो त भन्दाखेरि डिसेभेन आई टी थ्री हो सो यहाँ हेरौँ हामीले एउटा जेके फिलिफ लप लियौँ अब को भेल्यु वान हुने केस भनेको जुन पिभी सेभेन छ त्यसलाई हामीले डिजाइन गऱ्यौँ पी भनेको के हो त डिसेभेन आई टी थ्री हो एन्डिङ गरेर हामीले पी बनायौँ त्यस्तै यहाँ बी सेभेन छ र यसलाई होल एन्डिङ गरेर हामीले के गर्यौँ त भन्दाखेरि जेमा चाहिँ जे पठायौँ किन भन्दाखेरि जेमा हामी वान हुने केस चाहिँ पठाउँछौँ अब त्यस्तै जेरो हुने केस हामीले केमा पठाउँछौँ केमा अब जेरो हुने केस दुईवटा छ पिबी सिक्स र आरटी टू सो यहाँ हामीले पी यहाँबाट आयो त्यस्तै बी सिक्स भयो यसको आउटपुट भनेको पिबी सिक्स भयो अनि त्यस्तै आरटी टू छ यसलाई एन्डिङ गराएछौँ यो चाहिँ के भयो आरटी टू अब यो दुईवटा मध्ये कुनै एउटा केस हाई भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि आइइएनको भेल्यु जेरो हुन्छ सो त्यही भएर हामीले यहाँ के गरिदिउँ अर गरिदिउँ र त्यसको आउटपुटलाई हामीले केमा पठायौँ अब यति जुन सर्किट छ अब यही सर्किटले के गर्छ त भन्दाखेरि यो आइएन फ्लप जसलाई आइएन फ्ल्याग भन्छौँ त्यसलाई सेट वा रिसेट गर्ने काम गर्छ द्याट मिन्स यो आइएनको भेल्यु आइदर जेरो अर वान आउने गर्छ यसको बेसिसमा त्यस्तै हामी अरू फ्ल्याग्सहरूको लागि पनि सेम यही प्रोसेस फलो गरेर डिजाइन गर्न सक्छौँ अब त्यस्तै नेक्स्ट हेरौँ कन्ट्रोल लजिक गेट्स फर कमन बस अब यसमा हामी जुन यो कमन बसको selector lines छ S2, S1, एस वान र S0. नट यसलाई कन्ट्रोल युनिटसँग कसरी जोडिएको हुन्छ भनेर स्टडी गर्नेछौँ र हाम्रो यो कम्प्युटर सिस्टममा कमन बसको सेलेक्टर लाइन्स एस टू एस वान र एस नटलाई कनेक्ट गर्नुको लागि एउटा एट 3 थ्री इनकोडर लिएको हुन्छ जसमा इनपुट्स भनेको एक्स वान एक्स टू एक्स थ्री सो वान अप टू एक्स सेभेन छ अब यसले काम कसरी का गर्छ भनेर हेर्नुको लागि हामीले यो एउटा ट्रु टेबल स्टडी गरौँ अब यो इन्कोडरमा जुन एक्सको इनपुट हाई हुन्छ त्यसको करस्पोन्डिङ एक्सको इन्डेक्ससँग मिल्ने गरी यो एस टू र एस वान एस नटको भ्याल्यु चुज गर्ने गरिन्छ फर इक्जाम्पल सुरुमा यो केसलाई हेरौँ अब यो केसमा एक्सको कुनै पनि इनपुट्सहरू हाई नभएकोले एस टु एस वान र एस नटको डेसिमल भेल्यु कति हुनु पऱ्यो त जेरो हुनु पऱ्यो त्यही भएर एस टु एस वान र एस नटमा हामी जे जेरो जेरो राख्छौँ किन भन्दाखेरि यसलाई कन्भर्ट गर्यो भने डेसिमलमा कति हुन्छ जेरो हुन्छ र एस टु एस वान र एस नटको भेल्यु जेरो भयो भने त्यो त्यति बेला यो बसलाई कुनै पनि रजिस्टर्सहरूले युज गर्न पाउँदैनन् सो यहाँ नन छ अब त्यस्तै ते यो केसमा हेरौँ यहाँ चाहिँ एक्स वानको इनपुट हाई भएकोले एस टु एस वान र एस नटको डेसिमलमा भ्याल्यु कति आउनु पऱ्यो वान आउनु पऱ्यो सो वानको बाइनरी कति हुन्छ जेरो जेरो वान हुन्छ त्यही भएर हामीले एस नटमा वान राख्यौँ एस वानमा जेरो राख्यौँ एस टूमा जेरो राख्यौँ सो अब यो केसमा कमन बसलाई कुन रजिस्टरले युज गर्न पाउँछ एआर रजिस्टरले अब त्यस्तै यो केसमा हेरौँ एक्स टूको इनपुट हाई छ त्यही भएर एस टू एस वान र एस नटको डेसिमल भेल्यु कति आउनु पऱ्यो टु आउनु पऱ्यो किन भन्दाखेरि यहाँ एक्स टू हाई भएकोले सो so, अब टू आउनुको लागि एस नटमा हामीले जेरो राख्यौँ त्यस्तै एस वानमा वान राख्यौँ र एस टूमा जेरो राख्यौँ किन भन्दाखेरि यसको डेसिमलमा कन्भर्ट गर्यो भने कति हुन्छ टु हुन्छ अब त्यस्तै यो केसमा हेरौँ अब यो केसमा एक्स थ्रीको भेल्यु कति छ वान छ त्यही भएर हामीले एस टू एस वान र एस नटको भेल्यु यसरी चुज गर्यौँ सो द्याट यो कन्भर्ट भएर कति आउनु पर्यो थ्री आउनु पर्यो सो जेरो वान वान अब यो केसमा बसलाई कुन रजिस्टरले युज गर्ने भयो डिआर रजिस्टरले अब त्यस्तै अरू केसहरू पनि हो र लास्टको अब केस हेरौँ जसमा एक्स सेभेनको इनपुट के छ हाई छ सो एस टू एस वान र एस नटको डेसिमल कन्भर्जन कति हुनु पर्यो सेभेन त्यही भएर हामीले एस टू इक्वस टु वान एस वान इक्वल्स टु वान र एस नट इक्वस टू वान लेख्यौँ किन भन्दाखेरि ले यसलाई कन्भर्ट गर्यो भने चाहिँ कति हुन्छ सेभेन यो केसमा चाहिँ बसलाई कसले युज गर्ने भयो मेमोरीले यहाँ सिम्पलमा हामी के भन्न सक्छौँ भन्दाखेरि एक्स वानको भेल्यु हाई भयो भने कुन रजिस्टर बसलाई युज गर्ने सक्ने भयो त एआर रजिस्टरले किन यहाँ हेरौँ एक्स वानको भेल्यु हाई छ एआर रजिस्टरले युज गरेको छ त्यस्तै एक्स टूको भेल्यु हाई भयो भने पिसीले युज गर्ने भयो त्यस्तै एक्स थ्रीको भेल्यु हाई भयो भने डिआर रजिस्टरले युज गर्छ अब त्यस्तै एक्स सेभेनको भेल्यु हाई भयो भने मेमोरीले युज गर्ने भयो त्यही भएर कन्ट्रोल सिग्नल्सहरू डाइरेक्टली एस टू एस वान र एस नोटमा नपठाएर अब केमा पठाइन्छ त भन्दाखेरि एक्स वान एक्स टू X3, so सो अन अप टू एक्स सेभेन चाहिँ फर्दर इन्कोडर युज गरेर सिग्नल्सहरू केमा पठाउँछ s2 s1 एस वान र S0. नोट जसको बेसिसमा कमन बसले काम गर्ने भयो सो so, अब हामी यो X1, X2, X3, टू so एक्स थ्री सो अन अप टू एक्स सेभेनमा कस्तो कस्तो सिग्नल्सहरू आको हुन्छ होइन तिनीहरूको सर्किट कस्तो हुन्छ भनेर त्यो डिजाइन अब x1 को लागि कन्ट्रोल सर्किट बनाउँदाखेरि एक्स वान हाई हुँदाखेरि कमन बसलाई कसले युज गर्छ ते त्यही भएर एआरले कुन कुन बेला अरू रजिस्टर्स वा मेमोरीहरूमा डेटा ट्रान्सफर गरिराखेको छ भनेर त्यो माथिको इन्स्ट्रक्सन्सहरूमा हेर्नुपर्ने हुन्छ किन भन्दाखेरि एआर रजिस्टरले डेटा ट्रान्सफर गर्नुको लागि के को युज गर्छ त कमन बसको युज गर्छ अब यो कम्प्लिट इन्स्ट्रक्सन सेटमा हेर्दाखेरि यो केसमा एआरको कन्टेन्ट केमा ट्रान्सफर भएको छ पिसीमा अब त्यो डाइरेक्टली ट्रान्सफर नभएर पहिला एआरको कन्टेन्ट कमन बसमा जाने गर्छ त्यही भएर हामीले यो केसलाई लिन्छौँ त्यस्तै यो केसमा हेरौँ यो केसमा पनि एआरको कन्टेन्ट पिसीमा ट्रान्सफर भएको छ थ्रु कमन बस सो so, यो दुईवटा केस बाहेक अरू केस छैन त्यही भएर यहाँ दुईवटा केस हामीले लियौँ सो एक्स वन इक्वस टू के होने भाई ती फोर टी फोर तस्त डी फाइव टी फाइव अब तस्ते एक्स टू को लगी कंट्रोल सर्किट डिजाइन कराखे एक्स टू हाई होता कौन रजिस्टर ले यूज कर पीसी रजिस्टर ने सो so, रजिस्टर्स वा वेमोरी में डेटा ट्रांसफर को केस त्यो इन्स्ट्रक्सन्सहरूमा हेर्नुपर्ने भयो सो यहाँ हेरौँ यो केसमा पिसीबाट एआरमा डेटा ट्रान्सफर भइरहेको छ थ्रु कमन बस त्यस्तै यो केसमा पनि पिसीबाट टिआरमा डेटा ट्रान्सफर भइरहेको छ थ्रु कमन बस त्यस्तै यो केसमा पनि पिसीबाट मेमोरीमा डेटा ट्रान्सफर भइरहेको छ थ्रु कमन बस सो हाम्रो x2 को लागि तीनवटा केस भयो सो so, x2 टू इक्वस हामीले के लेख्ने भयो फर्स्ट केस यो हो सो r डश t0 टिजेरो सेकेन्ड केस भनेको r t0 आरटिजेरो थर्ड केस भनेको डिस d5 t4 अब सिम्पली हामी के बुझ्न सक्छौं भन्दाखेरि x2 हाई हुनु भनेको PC ले चाहिँ कमन बसलाई डेटा ट्रान्सफरको लागि युज गरेको छ र पिसीले अब डेटा ट्रान्सफर गर्नु पर्यो भने यो तिनवटा मध्ये कुनै एउटा कन्डिसन ट्रु हुनुपर्छ भन्ने कुरा हो त्यसरी नै हामी एक्स थ्री एक्स फोर सो अन अप टु एक्स सेभेनको भ्यालु क्यालकुलेट गर्न सक्छौँ र त्यसको करसपोन्डिङ हामी सर्किट डिजाइन गर्न सक्छौँ यहाँ चाहिँ x1 वान इक्वल्स टु यो भ्याल्यु छ अब यसको लागि सर्किट डिजाइन गर्दाखेरि डी फोर टी फोर त्यस्तै d5 t5 अब फाइभ अब यहाँ एन्डिङ गरौँ त्यस्तै यो दुइटामा पनि एन्डिङ गर्ने अब यहाँ प्लस भएको हुनाले अर गर्छौँ र यहाँबाट आएको आउटपुट हामी अब केमा पठाउँछौँ त यो जुन एक्स भन्ने इनपुटमा अब त्यस्तै हामी एक्स टू एक्स थ्री सो वान अप टु एक्स सेभेनसम्मको भ्यालु कम्प्युट गरेर यिनीहरूमा पठाउन सक्छौँ द्याट्स अल इन दिस लेक्चर भिडियो अब यसपछिको नेक्स्ट लेक्चर भिडियोमा हामी यो टपिककै पार्टलाई कन्टिन्यू गर्नेछौँ जसमा हामी एकुमुलेटर र अर्थमेटिक लजिक सिफ्ट युनिटको कन्ट्रोल लजिक डिजाइन गर्नेछौँ